मुंडेका हुनको नि यतिहरसम्म आउनु हुन्न। कामले आधी आकाश ढाकिसक्यो। यसो मेलापातको काम गर्नु, घरमा कामदाम सघाउनु छैन, खाली लखर लखर गाउँ डुलेरै जिन्दगी बित्ने भए यिनको। घर मात्रै आउन यिनलाई मैले जानेको छु। बुढी, ए बुढी, के ठुसो परे रिसार बसिरह, हिँड न जाउँ, भात खाम, भोक लाग्यो। लखर लखर गाउँ डुलेर पुगेन, नपुगे भए जानु अझै, के यतिखेर आएर भात खाने भन्नुभयो? अचक भोक लाग्यो, खाना पस्करे तिमीले ठिपाएर राखेका छौ र कि तिमीहरू लोग्ने मान्छेले, हामी मान्छेले मात्र खाना पकाई तुलाई गरेर राख्नुपर्छ भन्ठान्छौ कि क्या? हामी महिला चाहिँ खाई नखाई सानो बच्चा च्यापेर घरको काम सबै गर्नुपर्ने? तिमीहरू केटा मान्छे चाहिँ लखर लखर गाउँ डुल्दै हिँड्नुपर्ने, भित्र जाने आगो फुक्ने, आफै पकाएर खानी सक्दिनँ म। त्यति साह्रो नरिसाउ न हो पुतली, तिमी घरमा छौ, तिमी हुँदाहुँदै म ढुक्कै छु नि त। घरको काम सबै तिमीले गरिहाल्छौ, अब खेतीपाती गरौँ भने पनि भर्खर धान काटेर सकेको छ, अलि पछिदेखि त खेतीपाती काम पनि सुरु भइहाल्छ। तिमीलाई मेलापात बाहेक अरू घरको कुनै काम हेर्नु पर्दैन, यसो घरमा पनि सघो पको गर्न सक्छौ नि। हेर पुतली, घरमा त्यत्तिकै थन्केर बस्नुभन्दा त कहिलेकाहीँ यसो साथीभाइसँग भेटघाट पनि गर्नुपर्छ के, एकअर्काको राम्रो राम्रो विचार आदान प्रदान पनि हुने, त्यसपछि त कुनै राम्रो उपाय पनि निस्कने। म त्यति गाउँ मात्रै डुलेको भन्ठानेको छौ तिमीले? यसरी एकअर्काको राम्रो विचारलाई आदान प्रदान गर्न सक्यौ भने, त्यस्तो विचारलाई कार्यक्रममा बदल्न सक्यौ भने तब पो हामी पनि अगाडि बढ्न सकिन्छौँ। नापे तिमीहरूले खालि गफ मात्रै ठुलो दिन जाने हा गर्ने भन्ने चाहिँ केही होइन। तिमी हेर्दै जाऊ न पुतली, म यो समाजमा केही न केही गरेर देखाउँछु। हो हिँड जाउँ, भात खाउँ। ओहो, सिमीकी गाई कहाँ पुगेर आउनुभयो त? ती मास्टर पुगेर आयो कि अन्त चाहिँ कहाँ जान लाग्नु सानी? बारीतिर घाम तापेर। ए, मलाई पनि ढिला भयो लाग्यो है। नमस्कार सेविका काकी, टाढै जानु लाग्नुभयो? नमस्कार है चमेली बहिनी, नमस्कार। खै त्यहाँ मासतिर मगर गाउँतिर सानो मिटिङ हुँदैछ अरे, त्यही जान लाग्यो कि। अनि चमेली, के छ तिम्रो हालखबर, केमा व्यस्त छौ आज भोलि? केमा व्यस्त हुनु र काकी, खासै केही काम छैन, अहिले पनि यतिकै घरमा के बसिराख्नु भनेर त्यहाँ माथि पसलसम्म जानु लागे। अनि त्यो ज्योति माभिमा पो जागिर मिलेको छ भनेर सुनेको थिएँ, खास कुरा के हो चमेली? अँ हो काकी, अन्तर्वार त दिएर बसेको छु, त्यो चुनावको माहौल सकेपछि बोलाएको थियो, सायद एक दुई दिनपछि मिल्छ होला। ल है चमेली बहिनी, सारा मान्छेलाई ज्ञानको जति दिने जिम्मेवारी पाकी छौ, आफ्नो कर्म राम्रोसँगले निभाउनु। आफूले सके जति त गर्छु नि काकी, आफ्नो पेसालाई धर्म सम्झी उच्च प्राथमिकताको साथ जिम्मेवारी त निभाउँछु नि काकी। आखिरी तिमी फुर्सदै रहेछौ, हिँड मसँग माथि, सानो छलफल सकेर सँगै फर्काउँला। फुर्सद त फुर्सदै छ काकी, जानेर नजाउँ होला हौ। हे, हिँड न हिँड, भरेसँगै फर्काउँला। ओहो मनबहादुर काका, राजनीति चहलपहल सेलाएको क्या हो, खेती र पो काम गर्दै हुनुहुन्छ त? अब जित्नेलाई पो सधैँ राजनीति हुन्छ त धनी भाइ, हामी हार्नेलाई त सधैँ राजनीति गफ गर्दा हुँदैन, खेतीपातीतिर नि हेर्नु पर्यो। यसपालि स्वतन्त्रको दिन रहेछ काका, तपाईँ पनि यी पुराना खिसकेको नेताहरूलाई छोडेर स्वतन्त्रबाटै उठ्या भए के हुन्थ्यो होला कि? बरु त्यसै गर्नुपर्ने रहेछ धनी, पार्टीको कुरा सुनेर अलिअलि भएको सम्पत्ति पनि सुहा पारियो। त्यसो भए राजनीतिमा अब सक्रिय नहुने त काका तपाईँ? यस्तो कुरा छ त, मलाई राजनीति त्यति फापेन धनी भाइ, अब यही बाँझो रहेको जग्गा खनजोत गर्ने, तरकारी लाउने, अब अन्त काम गर्न जाउँ भने पनि उमेर ढल्किसक्यो, आफ्नै कुटो कोरालो गर्ने बस्ने, जस्तो छ जे छ आफ्नैमै गर्छु धनी भाइ। यो राजनीति भन्ने कुरा हामी जस्तो सोझोले गर्ने होइन रहेछ। हो, ठिक भन्नुभयो मानबहादुर काका, यो फोहोरी राजनीति गर्नुभन्दा त खुरु खुरु आफ्नै काम गरे राम्रो हुन्छ, अलिअलि भएको इज्जत पनि यो फोहोरी राजनीतिमा लागेर त्यत्तिकै सिद्धिन्छ नि काका। हो नि धनी, मैले पनि त्यही सोचिरहेको छु, गाउँमा मेरो यत्तिकै पनि इज्जत छ नि, सबैले मानिराखेका छन् अहिलेसम्म, यो मानबहादुरको इज्जत कतै डकमकाउन सकेको छैन अहिलेसम्म। ल ल काका, खेतमा काम गर्दै हुनु भएर डिस्टर्ब भयो होला, मजा लाग्यो है। केही छैन धनी, गाउँको साथीभाइसँग यसो बोल्दाखेरि मलाई नि आनन्द हुन्छ। के भएछ?
यसो बुझ्नु पो जानु पर्ला। मुखमन दिदी के भयो तपाईँलाई, किन यहाँ एक्लै टोलाएर बस्नु भएको? ए पिङ्की तिमी अन्ति कहाँ गएर आएको नि? तिमी गोठमा गएर आएको नि दिदी, तपाईँ यहाँ एक्लै टोलाएर बसिरहेको देखेर आएको। आज तपाईँलाई सन्चो छैन क्या हो दिदी? सन्चै छु पिङ्की, खासै त्यस्तो केही भएको छैन। नत्र त तपाईँ यसरी टोलाएर बस्ने मान्छे त होइन दिदी, केही न केही त पक्कै भएको छ। कुनै अप्ठ्यारो नमानिकन भन्नुहोस् न दिदी, मन हल्का हुन्छ। के भन्नु र पिङ्की, तिमीलाई भन्दा आफ्नै भागेको बयान गरे जस्तो हुन्छ। भन्नुहोस् न भन्नुहोस् दिदी, कुनै ढक नमानि भन्नुहोस्, आफ्नै बहिनी सम्झे भइहाल्छ नि। मेरो पनि त मन हो बहिनी, बेला बेलामा चसक्क त दुखिहाल्छ नि। त्यतिका समय सँगसँगै बिताएको, आज हेर न एक्लै जिउनु परेको छ। अलिकति माया दया भने चाहिँ छोरा मान्छेको जातलाई नहुँदो रहेछ है। न त फोन गर्छ, न त चिठी पठाउँछ, न त फर्केर आउँछ। उसलाई पनि अलिकति याद त हुनुपर्ने होइन र पिङ्की? कि उसको चाहिँ मन ढुङ्गाकै हो कि क्या हो? धेरै पिर सुर्ता नलिनुहोस् दिदी, एक दिन न एक दिन भेनाजु तपाईँको मायालाई सम्झेर अवश्य फर्केर आउनुहुन्छ। मलाई त आशै लाग्न छोडिसक्यो पिङ्की, के अब फर्केर आउला नि त दिदी? जसलाई आफ्नो घर परिवार र आफ्नो आफन्तको चिन्ता छैन, उसैलाई दिन रातै सम्झेर किन आफूले आफूलाई कमजोर पार्नुहुन्छ? आ दिदी, भए हुन्छ नभए हुँदैन, तपाईँको पनि उमेर खासै गएको पनि छैन नि त। त्यस्ताले वास्ता गरेन भनेर के हुन्छ र? खुट्टा भए जुत्ता कति पाइन्छ कति? यसै पनि एक करोड रोटी पाक्छ र, तपाईँले मात्र वास्ता गरेर हुन्छ र? दुई दिनको जिन्दगी भन्छन्, हाँसी खुसी मजाले जिउनुपर्छ मखमल दिदी। तिम्रो कुरा पनि ठिकै हो पिङ्की, तर के गर्ने, जति चिन्ता नलिउँ भन्दा नि यो मन कता कता बकिन्छ पिङ्की, चिन्ता त लागिहाल्छ नि। बुझ्नुहोस् जाउँ मखमली दिदी, जति चिन्ता लिए नि त्यही हो। बेकारमा किन एक्लै बसेर टोलाउनुहुन्छ? होइन यो चमेलीको दिदीबहिनी होइन, यो पाहामा के गर्दै रहेछन्? यिनीहरूसँग त एकछिन रमाइलो गर्नै पर्यो। को ढुङ्गा हान्ने अहिले लाग्यो भने? को छ, कसले ढुङ्गा हान्यो दिदी? ए रने दाई पो हुनुहुँदो रहेछ त, जहाँ अब त्यति एउटा ढुङ्गाले ख्यासरक्क हान्दैमा हामी तर्सिनेवाला छैनौँ है रने दाई। त्यही त, कोक्को नहोला भनेको त यही रने भाइ पो रहेछ। अनि कता हिँडेको नि, बाटो त यता होइन त कि घाँस काट्न आएको त पनि? बडाबडा तिमीहरूलाई देखेर आएको, यसो तर्साइदिउँ कि भनेको देखिहाल्यो। अनि भारी पुग्यो त? कहाँबाट भारी पुग्नु र एकैछिनमा, हामी भर्खर त आएको घाँस काट्न। रने दाई त्यहाँ बसेर के जिस्काइरहनुहुन्छ, बरु आएर काटिदिनुहोस् न घाँस, कस्तो अल्छी लागेछ आज मलाई। अब मेरो अरू केही काम नपर तिमीहरूकै घाँस काटेर बस्छु होला नि म। घाँस नकाट्ने भए किन त्यहाँ बसेर यत्रो आँखा फुकालेर हेर्नु भएको नि? ए खुरु खुरु घाँस काट्न आउँदिन भनिरहेछ त, के कराइराखे? पख रने, त अर्काको छोरी चेलीलाई जिस्क्याउने तँलाई, पख तँलाई कसरी ठिक पार्नुपर्छ मैले राम्रोसँग जानेछु। यसो लुकेर दुई चारवटा ढुङ्गा म पनि हान्नु पर्यो, अनि यही रनेलाई दोष लाउँछन्, अनि म पनि पर बसेर हेर्नु पर्यो, अनि पो मजा आउँछ त। अघिदेखि मैले विचार गरिरहेको छु, काम गरिरहेको मान्छेले जिस्काएछ जिस्काएछ जिस्काएछ, अझ मैले होइन भन्दोरहेछ मोरो। मैले होइन, ए सरी दाइ पो गर्नुभएछ है, मैले त त्यो रने मुर्दा जिस्काइरहेको थिएँ अघि काम गरेदेखि, त्यही भएर रनेलाई भन्दा हानेको। होइन चमेली बहिनी, मैले त होइन, के मैले होइन भन्न मात्रै खोजेको थियो, तिमीले त तोरीको फुल देख्ने गरी चढ्कायौ त गालामा। मैले भने त धने दाई तपाईँलाई होइन रने भाइलाई भनेर हानेको, अघिदेखि हामी घाँस काटिरहेको थियौँ, जिस्काएको जिस्काइ थियो, त्यही भएर रने भाइलाई भनेर हानेको, तपाईँलाई परेछ नि त। किन, के गरेर त्यसले? हेर्नु न धने दाई, त्यो फटाले जुन केरीलाई ढुङ्गाले हानेर घाइते नै बनाइदियो। हान्न त मैले नै हाने हो, तर के गर्नु, धान खाने मुसु चोट खाने भ्याकु त भने जस्तो भइहाल्यो, त्यसको बदलामा आफूले एक चट्कन खाइहाल्यो, अब के गर्नु? के सोचिरहेको हो धने दाई? केही न केही न, यस्तो फटाहरूलाई चाहिँ समात्ने पिट्ने कारवाही गर्नै पर्छ, म चाहिँ अब चाहिँ लाग्यो है। के दशा आइलाग्यो नि, अब के गर्ने, मैले घाँसको भारी लानु कि बहिनी डोरेर लानु? अब पहिला तँलाई घर पुऱ्याएर आउँछु अनि घाँस लान्छ है त्यो।